हुन्छ। यहाँनिर विश्वास र काम भनेर हामी देख्दछौँ याकुब 2 अध्यायको दोस्रो खण्डमा। हामीले पहिलो अगाडिको खण्ड हेरिसकेका छौँ, जहाँनिर चाहिँ हामीले त्योभन्दा अगाडि हेरेका थियौँ पक्षपात र गर्न निषेध भनेर, जहाँनिर हामीले धेरै कुराहरू सुनिसकेका छौँ। अनि तिनवटा टीको विषयमा पनि मैले तपाईँलाई राखिसकेको छु होइन। अनि तपाईँले साँच्चै नै त्यो वचनद्वारा आफूलाई र आफ्नो परिवारमा ती कुराहरू साँच्चै तपाईँले हेर्दै हुनुहुन्छ होला भनिकन म विश्वास गर्दछु। अनि म आज फेरि पनि तपाईँहरूको बिचमा यो पढ्न चाहन्छु, विश्वास र काम, याकुब 2 अध्याय 14 देखि 26 पदसम्म। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रो लुगा लगाएको छ र त्यसलाई दिनौको भोजन अपुग्छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? जसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ? त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पूरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीले देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। यसै गरी राहाब बेश्याले पनि जब तिनले गुप्तचरलाई सत्कार गरेर अर्को बाटो पठाइदिन् तब कामहरूबाट नै तिनी धर्मी ठहरिकिन् होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। योभन्दा अगाडि हामीले पहिलो अध्यायतिर पनि हेरेका थियौँ, विशेष गरी ट्रायल एन्ड टेम्पटेसन भनेर हेरेका थियौँ। त्यसपछि अरू कुराहरू हामीले हेर्दैछौँ होइन। तर आज चाहिँ अलिकति फेरि फरक प्रकारको विषयवस्तु हामी यहाँनिर हेर्दछौँ। विशेष गरी विश्वास र काम। कतिपल्ट हाम्रो व्यक्तिगत जीवनहरूमा पनि यो कुराहरू एकदम महत्त्वपूर्ण ल्याउँदछ। अनि मण्डलीमा हामी सेवाकाई गर्दा, हिँड्दा डुल्दा अथवा सबै कुराहरूमा हामी उठ्दा बस्दाखेरि यो दुईवटा कुराले एकदम हाम्रो बिचमा चाहिँ कोही कोही बेला चाहिँ कन्ट्रोभर्सी भन्छ नि, एउटा विवादास्पद कुराहरू पनि ल्याइरहेको हुन्छ। अनि त्यो कुराहरूलाई हामी हेर्दै गर्दै जाँदाखेरि चाहिँ विशेष गरी यसको इतिहासलाई हामीले हेरौँ। जब अर्ली चर्च होइन, जब पहिलो शताब्दीका मण्डलीहरूमा ख्रिस्टको प्रचारहरू भए अनि जब 12 कुलहरू छरिएर गएका थिए अनि जब ती व्यक्तिहरू जो समाजहरू जसले ख्रिस्टलाई विश्वास गरेर बसेका थिए, तर त्यो बेला त्यो समयमा याकुबले देखेको एउटा मण्डलीभित्र अथवा समाजभित्र देखेको विकृति चाहिँ के थियो भने उनीहरूले जसरी ख्रिस्टलाई विश्वास गरे अनि त्यो विश्वास अनुसार उनीहरूको एउटा धारणा चाहिँ के थियो भने हामीले ख्रिस्टलाई विश्वास गरेका छौँ, त्यस कारणले गर्दाखेरि अब हाम्रो मुक्ति चाहिँ निश्चित छ। ताकि अब हामीले ख्रिस्टलाई विश्वास गरिसकेको कारणले गर्दाखेरि अब चाहिँ हामीले केही पनि गर्नु पर्दैन र अब हामी एकचोटि परमेश्वरमा ख्रिस्टमा विश्वास गरिसकेको छौँ, जसको कारणले गर्दाखेरि हाम्रो सबै कुराहरू सुनिश्चित गरिएको छ। र त्यो पहिलो शताब्दीको जस्ता मानिसहरू थिए त्यस्तै प्रकारका अहिले हाम्रो पनि समाजमा त्यो कुराहरू हामी देख्छौँ। ताकि हामीले एकचोटि विश्वास गऱ्यौँ, अब विश्वास ख्रिस्टमा गरिसकेको कारणले गर्दाखेरि चाहिँ अब हामीले टोटली के भएका छौँ, हामीले मुक्ति पाइसकेका छौँ अथवा हामी सबै कुरामा पूर्ण भइसकेका छौँ। अब हामीले केही गर्न जरुरी छैन भन्ने कुराहरू कतिपल्ट हाम्रो सोचमा, व्यक्तिगत सोचमा, पारिवारिक सोचमा, मण्डलीमा कतिपल्ट हामी त्यो कुराहरू देख्दछौँ। विश्वासीहरूको बिचमा अथवा हामीहरूकै बिचमा हामी त्यो देख्दछौँ।
वास्तवमा याकुबले ती कुराहरूलाई ठ्याक्कै उल्टो प्रकारले उल्टाउनु खोजिरहेको छ। विश्वास त हामीले गर्यौँ, तर विश्वास अनुसारको हाम्रो जीवनबाट कामहरू चाहिँ भएको छ कि छैन, फलहरू फलेको छ कि छैन भन्ने कुराहरूको विषयलाई चाहिँ उसले यसलाई एकदम मजाले व्यक्त गरेका छन्। अनि विशेष गरी हामी यहाँनिर के देख्छौँ भने त्यो विश्वास तब मात्र पूर्ण हुन्छ जब त्यो जाँचमा पास हुन्छ है। किनकि यदि हामीले कुनै पनि विश्वास गर्दछौँ अनि जुनै पनि कुरामा हामी लाग्दछौँ भने त्यसको परीक्षा दिन जरुरी छ। अब मुखले मात्रै म तपाईँलाई विश्वास गर्छु अथवा मलाई विश्वास गर, म एकदम राम्रो मान्छे अथवा मैले जे पनि गर्न सक्छु भनेर हामी भन्छौँ, तर जब हामी परीक्षाको समयमा आउँदाखेरि हामीले त्यो कुरालाई पार गरेर जान सक्दैनौँ भने हाम्रो विश्वास चाहिँ मृत छ है। अनि इङ्ग्लिसमा यसलाई डेड फेथ पनि भन्दो रहेछ, ताकि विश्वास चाहिँ मृत छ। अब हामीले जुन कुरा विश्वास गरेका छौँ त्यो विश्वासलाई चाहिँ साँच्चै नै क्रियाशील हुनको निम्ति चाहिँ हामीले काममा परिणत गर्नुपर्दछ भन्ने कुरा हामी यहाँनिर अलिकति देख्दछौँ। विशेष गरी यहाँनिर अलिकति कन्ट्रोभर्सी चाहिँ के छ भने पावलको शिक्षा र याकुबको शिक्षालाई हामीले हेर्ने भने चाहिँ यहाँनिर हामी कोही बेला देख्दछौँ कि होइन मैले विश्वास गरेको छु, पूर्ण समर्पणता र भक्तिको साथ साँच्चै नै मुक्तिको निश्चयतालाई मैले अङ्गीकार गरेर हिँडेको छु भनेर चाहिँ जब पावलको शिक्षालाई हामीले लिन्छौँ भने त्यसको ठ्याक्कै उल्टो याकुबले भन्दछ कि हामीले विश्वास लिएका छौँ, विश्वास अनुसार हामी साँच्चै नै सबै कुराहरू गरेका छौँ, तर त्यसको फल चाहिँ खै भन्ने कुरा गर्दछ। अनि यहाँनिर हामी देख्दछौँ कि पावलको शिक्षाले चाहिँ हामी के देख्छौँ भने रुट अफ साल्भेसन होइन, पावलले चाहिँ त्यो रुखको जराको विषयमा कुरा गर्छन् भने याकुबले चाहिँ त्योभन्दा माथिको फल फल्ने कुरा गर्छ है। हामी देख्दछौँ कि याकुबले चाहिँ फ्रुट्स अफ साल्भेसनको कुरा गर्दछ। दुईटै कुरा रङ होइन, दुईटै कुरा सही हो। यदि पावलले साँच्चै नै हाम्रो विश्वासको र मुक्तिको जराको विषयमा कुरा गर्छन् भने त्यही विश्वासको आधारमा फल्ने फलको विषयमा चाहिँ याकुबले कुरा गर्दछ। त्यस कारण यो दुईटै कुरा बाजिएको छैन, एउटै कुरा हो। किनकि यदि हामी विश्वासमा छौँ भने, ख्रिस्टमा छौँ भने चाहिँ, अनि ख्रिस्टसँग हाम्रो समर्पणता र भक्ति छ भने चाहिँ हाम्रो जीवनबाट साँच्चै नै ती फलहरू देखिनेछन्। पूर्ण समर्पणता, भक्ति अनि परमेश्वरप्रतिको हाम्रो पुरा आज्ञाकारिता त्यो देखिन्छ। अनि त्यो देखिनु नै आज हाम्रो जीवनबाट नयाँ कुराहरू आउनु हो, फलहरू फल्नु कुराहरू हामी यहाँनिर देख्दछौँ। जस्तै पावलले भन्दछ होइन, विश्वासद्वारा, ख्रिस्टद्वारा र अनुग्रहद्वारा हामी चाहिँ के छौँ, ख्रिस्टमा एउटा विश्वासमा बचाइएकाहरू छौँ। तर जेम्स याकुबले भन्दछ कि विश्वास र काम दुवैद्वारा चाहिँ हामी ख्रिस्टमा चाहिँ के छौँ, पूर्ण छौँ भन्छ। अनि यो कुराहरू कहिले कहिले मण्डलीमा हामी देख्दछौँ, हाम्रो प्रचार हामी गर्दै गर्दाखेरि कतिपल्ट हाम्रो त्यहाँनिर थियोलोजी कन्ट्रोभर्सी भइदिन्छ। तिमीले विश्वास गरेको छौ अनि तिम्रो विश्वास चाहिँ ख्रिस्टमा छ भने तिमीले अनुग्रह पाएका छौ अनि तिमी चाहिँ के छौ, एउटा विश्वासमा अडिक छौ भनेर चाहिँ हामी त्यो प्रकारको टिचिङ हाम्रो छ। त्यो एकदम राम्रो हो वान साइड। तर विश्वासीहरूले त्यही कुरालाई पक्रेर काम नगरिदिँदाखेरि चाहिँ, जीवनको त्यो फलहरू चाहिँ उनीहरूको जीवनबाट नफलिदिँदाखेरि चाहिँ साँच्चै नै तपाईहरु मेरो विश्वास चाहिँ मृत छ है। अनि हामी यहाँनिर अलिकति के देख्छौँ भने विशेष गरी कतिपल्ट हामीले चाहिँ के देख्छौँ भने विश्वास चाहिँ सबैले गर्छन् है। त्यहाँनिर हामी देख्छौँ कि यो खण्डहरुमा हामी हेर्दै गयो भने तपाईले पनि विश्वास गर्नुहुन्छ, म पनि विश्वास गर्छु। र त्यहाँनिर हामी देख्छौँ शैतान जो डेभिल डियाबोलस उनले पनि विश्वास गर्छन् कि परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ। येशू ख्रीष्ट जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँनिर के थिए, दुष्ट आत्मा र डियाबोलस पनि सँगसँगै थिए। उनले जहिले पनि येशू ख्रीष्टलाई प्रेज गरेको त हामी देख्छौँ नि। ओहो तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ त महान हुनुहुन्छ। त्यहाँनिर हामी येशू ख्रीष्टलाई उल्काएको पनि हामी देख्दछौँ है। त यो कुरा हामी देख्दछौँ कि
तपाईँ र मैले गर्ने जस्तै विश्वास चाहिँ आज डियाबोलसले पनि गर्छ। त फरक चाहिँ के छ त? त्यसो भए उनले पनि विश्वास गर्दछन् भने हामीले पनि विश्वास गर्दछौँ भने चाहिँ उनको विश्वास र हाम्रो विश्वासमा फरकपन चाहिँ के छ त्यो चाहिँ छुट्याउनु जरुरी हो। किनकि डियाबोलसले पनि विश्वास गर्छ तर परमेश्वरमा आज्ञाकारिता र पश्चाताप उसले गर्दैन र उसले कहिले पनि त्यो स्वीकार्दैन कि म चाहिँ गलत छु भनेर कहिले पनि स्वीकार्दैन र उसबाट कुनै पनि त्यो पवित्र कामहरू हुँदैन। विश्वास त उसँग पनि छ, उसले पनि ख्रिस्टलाई तपाईँ प्रभु नै हो भन्छ, तर उसले त्यो सत्य वचन र सत्य कुरालाई मानिसहरूको बिचमा प्रचार गर्दैन र मानिसहरूको बिचमा उसले सत्य कुराहरूलाई उजागर गर्दैन। तब अब हामी र डियाबोलसमा फरक चाहिँ के छ? आज तपाईँ र मैले जुन वचनहरू हेरिरहेका छौँ कतिपल्ट हामी के भन्छौँ भने अब यहाँनिर अलिकति हामी देख्दछौँ कि सामाजिक परिवेशका कुराहरू पनि हामी जब देख्छौँ 15मा गएर यदि कोही भाइ वा बहिनीले झुत्रे झामे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजन अपुग्छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्याय गरी बस, पेटभरि खाऊ मात्र भन्छ तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ है? अनि याकुबले यहाँनिर हामी देख्दछौँ कि त्यो समयको समाजशास्त्र होइन, एन्थ्रोपोलोजी भन्छ नि इङ्ग्लिसमा, समाजशास्त्रलाई यस्तो मजाले बुझेको छन् कि त्यो बेलाको समाजभित्र भएका सबै कुराहरूलाई उसले मजाले बुझेका छन्। अनि त्यही समाजशास्त्रलाई बुझेको कारणले गर्दाखेरि उसले यो कुराहरूको व्याख्या र जोड पनि दिइरहेका छन्। यदि तिम्रो जरा चाहिँ ख्रिस्टमा तलसम्म गढेको छ भने निश्चय नै त्योभन्दा माथि रहेको तिम्रो शरीरले चाहिँ के गर्छ? फल फलाउँछ। अनि जब ख्रिस्टमा यदि हामी पूर्ण रूपले समर्पण भएर हाम्रो जरा चाहिँ तलसम्म गढेको छ भने चाहिँ हाम्रो विश्वासको आधार चाहिँ तलसम्मै गएको छ भने चाहिँ माथि फल चाहिँ मिठो लाग्छ भन्ने कुराहरू हामी देख्दछौँ। अनि त्यो मध्येको एउटा उदाहरण चाहिँ उनले यो समाजको सामाजिक पक्षहरूलाई हेरेर पनि उनले व्याख्या गरिरहेका छन्। दया, प्रेम भाव, वास्ता है, फिक्री, चिन्ता अनि एकअर्काप्रतिको प्रार्थना, यी कुराहरू भन्ने कुरा चाहिँ क्रिस्चियन जीवनमा देखिने कुराहरूको एउटा फलहरू। जब ख्रिस्टमा हामी हाम्रो जरालाई तलसम्म गाडेका हुन्छौँ साँच्चै नै हाम्रो जीवनबाट बहने कुराहरू चाहिँ एकदम ख्रिस्ट अनुसारको हुन्छ। समर्पण, पूर्ण भक्ति र आज्ञाकारिताको जीवनहरू हाम्रो जीवनबाट हामी फलाउन सक्छौँ। त हामी कतिपल्ट हाम्रो म कसैलाई अथवा कुनै व्यक्ति अथवा कुनै विषयसँग यो कुरा जोड्न चाहदिनँ, तर कतिपल्ट हाम्रो विश्वास, जब हामी विश्वासमा रहन्छौँ तर हामी विश्वास गरिसकेपछि हाम्रो जीवनको हिँडाइ उठाइ उङ्गाइ बसाइहरू यति अप्ठ्यारो परिस्थितिको हुन्छ जब चाहिँ हाम्रो जीवनबाट ती कुराहरू हामी देख्न सक्दैनौँ। परमेश्वरले चाहनुभएको इच्छा अनुसारको हाम्रो कामहरू त्यहाँनिर हामी देख्न सक्दैनौँ र परमेश्वरले नै देख्नु भएको हुँदैन। अनि हाम्रो विश्वास चाहिँ मृत भएर बसेको छ। हामीलाई साँच्चै नै भन्यो भने शरीरका कति कुराहरू, कति अवस्थाहरूले हामीलाई यति सरलसँग गाँच्दछ कि साँच्चै कोही बेला त हामीलाई वचन सुन्न पनि समय हुँदैन, अथवा बिहानै उठेर हामी परमेश्वरको आराधनामा जुट्नलाई पनि हामीलाई धेरै गाह्रो पर्दछ। कारण त के भन्दाखेरि विश्वास त हामीले गरेका छौँ प्रियहरू, तर विश्वास चाहिँ क्रियाशील भएको छैन है। त्यो डाइनामिक भन्छ कि त्यसलाई चाहिँ, र डाइनामिक फेथ चाहिँ हामीसँग छैन। डेड फेथ भएर पछि हामी बसेका छौँ। हामीबाट परमेश्वरले चाहनुभएको चाहिँ डाइनामिक फेथ हो, क्रियाशील विश्वास, जो चाहिँ हाम्रो हरेक अन्तस्करणबाट त्यो निस्किन्छ, जो चाहिँ परमेश्वरमा मनपर्दो र प्रिय हुन्छ। अनि यहाँ तपाईँहरूलाई मैले जोड दिन चाहदिनँ कि भोलि नै गएर तपाईँहरूले कुनै गरिबलाई लुगा बाँडिहाल्नुहोस् होइन, खाना बाँडिहाल्नुहोस् अथवा गरिहाल्नुहोस्। कतिपल्ट मानिसहरूले त्यो देखाउनको लागि पनि गर्दछन्। फेसबुक स्ट्याटसहरूतिर हामी हेर्दछौँ है, अब राम्रो काम हो, खाना बाँडिरहेका छन्, लुगा बाँडिरहेका छन्, तर त्यो एउटा समाजमा आफूलाई एउटा स्ट्यान्ड, एउटा वेट हुन्छ नि, त्यो वेट राख्नको लागि पनि कतिपल्ट मानिसहरूले त्यो कुराहरूलाई प्रस्तुत गरेको कुराहरू देख्दछौँ। तर विश्वास चाहिँ एकदम डाइनामिक छ र क्रियाशील छ भने चाहिँ ती कुराहरू हामीले देखाउनै पर्दैन। त्यो हाम्रो जीवनबाट गोप्य रूपमा परमेश्वरको महिमाको निम्ति साँच्चै नै
मानिस र समाजहरूको बिचमा प्रकट हुँदछ। अनि कतिपल्ट हामीले परमेश्वरको साँच्चै नै उहाँको हृदयको इच्छालाई हामीले नबुझेको कारणले गर्दाखेरि अनि उहाँले भन्नुभएको आज्ञाको साँच्चै नै त्यो मेन भाव र सारलाई नबुझ्दाखेरि हाम्रो सेवकाईहरू देखावटीपनमा परिणत भएको कुरा हामी देख्दछौँ। आज मण्डलीमा हामी यी कुराहरूबाट परै राख्नु पर्दछ हैन। हाम्रो जरा चाहिँ साँच्चै नै पावलले भनेको जस्तै ख्रिस्टमा गाडिएको हुनुपर्दछ र याकुबले भनेको जस्तै हाम्रो जीवनबाट चाहिँ विश्वास र कार्यको फलहरू चाहिँ फल्नु पर्दछ हैन। अब विशेष गरी हामी यहाँ देख्दछौँ कि येशू ख्रिस्टमा जब हामी विश्वासमा आयौँ त अब हामी चाहिँ हाम्रो विश्वासले चाहिँ के कुराको मापदण्ड गर्दछ? ख्रिस्टको धर्म अपनाएको कारणले धर्म के भन्छ र धर्म अनुयायीहरू हौँ कि कोही कोही बेला यो नेपाली शब्द पनि अलिकति अप्ठ्यारो हुन्छ। धर्म ख्रिस्टलाई हामीले अपनाएको कारणले हामी ख्रिस्टको धर्म अनुयायीहरू पो हौँ कि, अथवा साँच्चै नै हामी ख्रिस्टको विश्वासीहरू हौँ? कोही कोही बेला मण्डलीमा त्यो प्रश्नहरू हामी राख्नु जरुरी छ र हामीले त्यो कुरालाई व्यक्तिगत रूपमा पनि हेर्नु जरुरी हुन्छ। कतिपल्ट हाम्रो विश्वास चाहिँ केवल धर्मसँग मात्रै सम्बन्धित हुन्छ र हामी धर्मको अनुयायीहरू अगाडि बढ्नुपर्छ। त्यो संसारले पनि गर्छ, संसारका मानिसहरूले पनि गर्छन्, तर हामी चाहिँ अनुयायीहरू भन्दा पनि ख्रिस्टमा विश्वास गरेका क्राइस्ट सेन्टर भएर हामी अगाडि बढेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले यो वचनको खण्डहरूबाट हामी देख्दछौँ। यदि ख्रिस्टलाई सेन्टर राखेर हामी गएका छौँ भने चाहिँ साँच्चै नै हाम्रो जीवन चाहिँ डाइनामिक हुनेछ। डेड होइन तर डाइनामिक हुन्छ। कतिपल्ट हामी देख्दछौँ कि विशेष गरी हाम्रो विश्वास हामीसँग छ होइन, कतिपल्ट हाम्रो विश्वास चाहिँ मृत भइसकेको हुन्छ होइन, एउटा डेड फेथ भइसकेको हुन्छ, तर पनि हामी इन्टेलेक्चुअल बहस गरिरहेका हुन्छौँ क्या। भनेको मतलब बौद्धिक क्षमताको कारणले गर्दाखेरि व्याख्यात्मक कुराहरू हामी गरिरहेका हुन्छौँ। वास्तवमा यो कुरा मण्डलीभित्र छन् अझै पनि। विश्वासको जरा त पुरै सुकिसकेको हुन्छ, तर बौद्धिकताको कारणले गर्दाखेरि व्यक्तिहरूले साँच्चै नै सही शब्दहरू थाहा हुँदा पनि त्यसको व्याख्या त गर्न सक्छन्, तर त्यसलाई व्यवहारमा उतार्न सकेका हुँदैन। त्यस कारणले गर्दाखेरि यदि जब हाम्रो विश्वास मृत हुन्छ तब चाहिँ बौद्धिक ज्ञानले काम गर्न सुरु गर्दछ। जब बौद्धिक ज्ञानले काम गर्दछ तब हाम्रो कार्यहरू चाहिँ साँच्चै नै गतिशील र डाइनामिक हुन सक्दैन। त्यो चाहिँ विशेष गरी हामीले बोल्ने व्याख्याहरू, हामीले गर्ने प्रचारहरू चाहिँ ओठे मात्र भएर गएको हुन्छ। अनि यो वचनको आशय पनि त्यही हो कि तपाईँ र म आज साँच्चै नै एउटा विश्वासको आधारमा चाहिँ जीवित छौँ या मृत्युमा छौँ। हाम्रो विश्वास चाहिँ मृत छ। यदि हाम्रो विश्वास जीवित छ भने हामी साँच्चै नै क्रियाशील छौँ। यदि हामी क्रियाशील छौँ भने चाहिँ साँच्चै हामीबाट देखिने कुराहरू चाहिँ परमेश्वरलाई मनपर्दो र आदर योग्य हुनेछ। हामी कतिपल्ट देख्छौँ नि बर्न क्रिस्चियनमा होइन, जुन जन्मजातै क्रिस्चियन भएर जन्मेका हुन्छन् नि, जस्तै हाम्रो छोराछोरीहरू। अनि अलिकति नेपालको सन्दर्भमा एक दुईजना पास्टरहरूले अब दिएको एउटा आँकडा अनुसार चाहिँ कन्भर्टेड क्रिस्चियन र बर्न क्रिस्चियनहरूको जुन फेथको जुन आधार छ नि, जुन विश्वासको जुन जरा छ नि, जन्मजातै क्रिस्चियन भएकाहरू भन्दा पनि परिवर्तन भएर आएका क्रिस्चियनहरूको विश्वास चाहिँ अलिकति कडा स्ट्रङ भएको कुराहरू चाहिँ नेपालको एउटा सर्वेक्षणमा देखिएको कुराहरू। जस्तै मेरो छोरी हामी क्रिस्चियन थियौँ, हाम्रो छोरी जन्मे अनि ऊ चाहिँ जन्मजातै क्रिस्चियन भयो। तर म एउटा कन्भर्टेड क्रिस्चियन छु अथवा तपाईँ कोही कन्भर्टेड क्रिस्चियन हुनुहुन्छ भने त्यो विश्वासको आधारहरू त्यहाँबाट नि फरक पर्न सक्दछ। अनि कतिपल्ट हाम्रो विश्वास चाहिँ कस्तो हुन्छ भने कल्चर, संस्कृति, परम्परा, पारिवारिक एउटा मूल्य मान्यताको आधारमा स्थापित भएको हुन्छ। मेरो बाबा पास्टर हुनुहुन्छ, मेरो आमा
पास्टर हुनुहुन्छ अथवा एल्डर हुनुहुन्छ अथवा मण्डलीको कुनै सेवक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो के हुन्छ, मेरो एउटा जिम्मेवारी हुन्छ, म त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। अनि मैले चाहिँ त्यहाँ गएर शनिबार सेवा दिनुपर्छ, बस्नुपर्छ। अब वाट एभर गिटार बजाउँछौँ कि किबोर्ड बजाउँछौँ कि गाउँछौँ कि के गर्छौँ, त्यो एउटा कार्य हामीले गर्नुपर्छ भन्दै त्यो व्यक्ति, त्यो मानिस, त्यो बालक त्यसरी नै समाजमा हुर्किँदै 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 मण्डलीमा जवान अवस्थामा पुगेको कुराहरू हामी देख्दछौँ। त्यो चाहिँ यस्तो स्लो पोइजन छ कि जसले चाहिँ मण्डलीको विकास र पछिको संरचनामा यति ठुलो धक्का पुग्दछ कि जब बर्न क्रिस्चियनहरूबाट आएको जुन एउटा संस्कृति र कल्चरको एउटा फेद विकास भएर जान्छ, त्यसले चाहिँ क्रियाशील कामहरू गर्दैन। र त्यो हुँदाहुँदै पनि कन्भर्टेड क्रिस्चियनहरूको बिचमा पनि यो कुराहरू हामी देख्दछौँ कि हाम्रो विश्वास एक्चुअली वन्स हामी ख्रिस्टमा विश्वास गऱ्यौँ, त्यसपछि सबै कुराहरू हाम्रो पूर्ण भइसकेको छ। अब हामीले केही पनि गर्नु पर्दैन, किनकि हामीले विश्वास त गरिसकेका छौँ नि। अब हाम्रो मृत्युपछि त हाम्रो मुक्ति त निश्चित छ नि, हामी त स्वर्गै जाने हो। तर प्रियहरू होसियार रहनुहोस्, परमेश्वरले समर्पणता र आज्ञाकारिताको जीवनलाई एकदम नजिकबाट हेर्नुहुन्छ भन्ने कुराहरू यसबाट हामी देख्दछौँ है। जब अब्राहमले, यहाँनिर अलिकति तल क्लाइमेक्स हामी जोडौँ, जब अब्राहमले इसाकलाई वेदीमा बलिको रूपमा चढाउँदै थिए, त्यो बेलाको क्षणलाई तपाईँ मैले सम्झौँ। अब्राहमलाई उत्पत्तिको 15 अध्यायमा परमेश्वरले के गर्नुभएको थियो, करार बाँध्नु भएको थियो। तेरो सन्तान तँद्वारा निस्किने सबै सन्तानहरूलाई चाहिँ म आकाशको तारा जस्तै गरेर के गर्नेछु, फैलाउने छु। अध्याय उत्पत्तिको 15 अध्यायमा हामी त्यसरी परमेश्वरसँग करार हामी देख्दछौँ। अब्राहम बुढा 100 वर्षको हुँदाखेरि इसाक जन्मेको कुराहरू हामी थाहा गर्दछौँ। अब 100 वर्षको बुढा मान्छेले छोरा एउटा पाएको छ, त्यसलाई पनि परमेश्वरले के गर्दै हुनुहुन्छ, 22 अध्यायमा आएर उत्पत्तिको 22 अध्यायमा जब हामी हेर्छौँ, त्यहाँ के भन्दै हुनुहुन्छ भने लगेर यसलाई चाहिँ मोरिएको डाँडामा चाहिँ गएर के गरिदेऊ, मेरो निम्ति बलि चढाइदेऊ। अब यहाँनिर हेर्नुहोस्, तपाईँहरू मैले देख्ने कुरा, विश्वासको जाँच। 15 अध्यायमा परमेश्वरले बाँध्नु भएको करारलाई अब 22 अध्यायमा चाहिँ त्यही छोराको बलिदानद्वारा चाहिँ उहाँले अब्राहमको विश्वासको जाँचलाई लिइरहनु भएको छ। अब एउटा बुढेसकालमा पाएको छोराको बलि दिनु कति ठुलो समर्पणताको कुराहरू हामी त्यहाँ देख्दछौँ। सायद तपाईँ र हामीले त्यो कुरा गर्नलाई हाम्रो लागि धेरै गाह्रो कुराहरू। हामीले आफ्नो कलेजोको टुक्रा जस्तो छोराछोरीलाई लगेर वेदीमा छुरीले हानेर त्यसलाई जलाउनु भनेको त हाम्रो हृदयको त कति, त्यो कुरा त हामीले सोच्न पनि सक्दैनौँ, हाम्रो दिमागमा कुनै मानसपटमा आउँदो पनि आउँदैन। तर परमेश्वरले आज अब्राहमलाई यो कुरा भन्दछ कि 22 अध्यायमा, उत्पत्तिको 22 अध्याय, तिमीले गएर यो कुरा गर। त अब यहाँनिर हामी देख्दछौँ कि परमेश्वरले आज साँच्चै नै 15 अध्यायमा दिएको करारलाई त 22 अध्यायमा त हामी यसो हेर्दाखेरि त तोड्नु भएको जस्तो देखिन्छ नि। उहाँले आफ्नै स्वार्थको निम्ति काम गर्दै गर्नुभएको जस्तो देखिन्छ। तर होइन प्रियहरू, अब्राहमको विश्वासको जाँच चाहिँ 15 अध्यायबाट लिएर 40 वर्षको अवधिभित्रमा जति पनि कुराहरू भइरहेका छन्, ती कुराहरूबाट पछि आएर चाहिँ हामी देख्दछौँ कि 22 अध्यायमा उनले आफ्नो विश्वासमा चाहिँ, जाँचमा चाहिँ, ट्रायलमा चाहिँ उनी पास भएका छन्। अनि कुनै पनि कुरालाई यदि साँच्चै नै डाइनामिक बनाउने हो भने चाहिँ, क्रियाशील बनाउने हो भने चाहिँ तपाईँ र मैले गरेको विश्वासको कार्य चाहिँ देखिनु पर्दछ। यदि तपाईँ र मैले गरेको विश्वासको कार्य हामीले देख्दैनौँ र गर्न सक्दैनौँ भने चाहिँ तपाईँ र मेरो विश्वास मृत छ भनेर हामी त्यहाँ भन्छौँ। एउटा सोसियल र सामाजिक परिवेशमा हामीले गर्ने सेवाकाईहरू के अरू मानिसहरूले पनि गर्छन्। संसारमा धेरै सङ्घ संस्थाहरू छन्, उनीहरूले पनि गर्छन्। तर उनीहरूको आज्ञाकारिता र समर्पणता र भक्ति चाहिँ ख्रीष्टसँग जोडिएको छ कि छैन, त्यो कुरालाई हामीले गहिरोसँगले हेर्न जरुरी हुन्छ। त मण्डली ख्रीष्टको दुलही हो। मण्डली ख्रीष्टको एउटा ख्रीष्टलाई पर्खिरहेर सिँगारिएर पर्खिरहेको एउटा दुलही हो, हामीलाई थाहा छ। अनि मण्डली कतिपल्ट हामी जान्छौँ, मण्डलीमा हामीले सेवकाईहरू गर्छौँ, तर साँच्चै नै तपाईँ र मेरो विश्वास
जाँचको समयमा चाहिँ आज तपाईँ र म पास हुने खालको हाम्रो सेवकाई छ कि छैन? तपाईँ र मैले गरेको साँच्चै नै समर्पणता र भक्ति आज ख्रिस्टलाई पूर्ण रूपले 100% दिने खालको छ कि छैन? यो कुरा चाहिँ आज तपाईँ र मैले बुझ्न जरुरी छ। सायद मेरो यो क्यामेरा बिग्रे जस्तो छ, म यताबाट यसरी नै बोल्दै गर्छु है। अनि विशेष गरी त्यहाँ अर्को घटना पनि हामी देख्दछौँ कि राहाबको विषयमा हामी देख्दछौँ होइन। राहाबको जुन काम थियो तपाईँहरू हामीलाई थाहा छँदैछ कि राहाबले चाहिँ एउटा असल चरित्रको स्त्री थिइनन्। उनले जुन काम समाजमा गर्दथ्यो त्यो समाजले उनलाई चाहिँ साँच्चै नै एउटा नाम दिएको थियो। त्यो नाम चाहिँ साँच्चै नै हामीलाई यो बिहानी उच्चारण गर्न पनि गाह्रो लाग्छ मलाई है। त्यो प्रकारको एउटा चरित्र भएको स्त्री थिइन् उनी। तर परमेश्वरको योजना चाहिँ तपाईँ र मैले यहाँनिर अलिकति फरक पनि हेर्नु पर्दाखेरि चाहिँ हामी देख्छौँ कि अब्राहम र राहाबको कुरालाई चाहिँ किन यहाँनिर जोडियो? यो एउटै खण्डमा अब्राहम र राहाबको विषयलाई किन जोडिएको छ भनेर हेर्नु पर्दाखेरि चाहिँ हामी त्यहाँ एउटा एक दुईवटा कुरा देख्छौँ। अब्राहमको ब्याकग्राउन्डलाई हामी हेर्ने भने चाहिँ उनी चाहिँ धेरै धर्मी र हिब्रू र यहुदी कुलका व्यक्ति थिए अनि परमेश्वरको डरमा परमेश्वर सँगसँगै बातचित गर्ने व्यक्ति थिए भने राहाबको ठ्याक्कै उल्टो तपाईँले हेर्नुहोस्, समाजमा कलङ्कित थिइन् अनि उनको पेसा जुन थियो त्यो पेसा अनुसार चाहिँ साँच्चै नै कसैले पनि उनलाई स्वीकार्ने खालको स्त्री चाहिँ थिइनन्। न उनी धर्मी स्त्री थिइन् होइन, न उनी पवित्र स्त्री थिइन्, न परमेश्वरको आज्ञाकारितामा जिएको स्त्री थिइन्। तर यहाँनिर कम्पेरिटिभली तपाईँ र मैले हेर्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरको योजना र काम चाहिँ आज दुवैको लागि हो। धर्मी र अधर्मीको लागि दुईटै कुराहरू हामी देख्दछौँ कि यी दुवै कुराबाट परमेश्वरले आफ्नो महिमा लिनको निम्ति र परमेश्वरले साँच्चै उहाँले चाहनु भएको कुरा पुरा गर्न सक्नुहुन्छ। राहाबको जीवनमा राहाबले जब हामी यशुको पुस्तकको 2 अध्यायमा हेर्दछौँ कि राहाबले आफ्नो जीवनकालभरि जुन उनले काम गरे तापनि उनलाई यो कुराको चाहिँ एउटा ज्ञान थियो कि ताकि यशु जो यो यरियो सहरलाई कब्जा गर्न आउँदैछन् तिनी चाहिँ साँच्चै नै परमेश्वरका पुत्रहरू हुन्, यी मानिसहरू चाहिँ परमेश्वरका छोराछोरीहरू हुन् भन्ने कुरा उनले बुझेकी थिए। तब परमेश्वरले नै आज यी अधर्मी स्त्रीबाट पनि उहाँले आफ्नो महिमा मानिसहरूको निम्ति लिनुभएको छ। त हामी जान्न सक्दैनौँ परमेश्वरको योजना कति ठुलो छ भन्ने कुराहरू, तर परमेश्वरमा रहेको विश्वासको आधारमा तपाईँ र मैले कार्य गर्छौँ भने कि राहाबले ती सबै थियोलोजीहरू पढेको थिएन होला त अब्राहमले जस्तै, कि राहाबले त्यो कुरा सबै कुरा थाहा गरेकै थिएन होला जुन अब्राहमले थाहा गरेका थिए। तर यति मात्रै थाहा थियो कि उसलाई यो विश्वास थियो कि यशुको मानिसहरू जब सहरमा पस्छन् तब पस्दाखेरि चाहिँ यिनीहरूले यो सहरलाई ध्वस्त पार्नेछ र यिनलाई कब्जा गर्नेछ, तर त्यो दिनमा चाहिँ साँच्चै म बचाइनेछु। तब अब यो कुरालाई चाहिँ उनले केमा परिणत गरेकी छिन्? आफ्नो कार्यमा। त्यो समयमा त्यो सहरभित्र बसेका मानिसहरूले यो पनि त गर्न सक्दथे कि ताकि यो मानिसहरूलाई तिमीले सहायता नगर, अथवा उनले पनि भन्न सक्दथे म यो मानिसहरूलाई सहायता गर्दिनँ। तर उनले त्यो विश्वास देखेकी थिइन्, त्यो विश्वास चाहिँ क्रियाशील भएको थियो जसको कारणले गर्दा उनी बचाइएको कुराहरू हामी देख्दछौँ। परमेश्वरको योजना यति महान छ, यति अदृश्य र यति सोच्ने हाम्रो दिमागले भ्याउनै नसक्ने कुराहरू छन् जुन कुरा आज हामी परमेश्वरको वचनहरूबाट देख्छौँ। त्यस कारण प्रियहरू तपाईँहरूको बिचमा साँच्चै नै मैले भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा म भन्न चाहन्छु कि परमेश्वरले चाहिँ साँच्चै नै तपाईँ र मेरो जीवनबाट आज्ञाकारिता र समर्पणता चाहिँ चाहनुहुन्छ। अनि जब कुनै पनि मोटरसाइकल हामीले किन्छौँ, जबसम्म त्यसको ट्रायल हुँदैन, जबसम्म त्यसको इन्जिन स्टार्ट हुँदैन र कुद्दैन तबसम्म हामीले त्यसलाई किन्दैनौँ। अनि जब त्यो मोटरसाइकल हामी किन्न जान्छौँ, मानौँ मोटरसाइकल किन्न जान्छौँ, यदि त्यो मोटरसाइकल हेर्दामा मात्रै सुन्दर छ तर त्यो क्रियाशील छैन भने त्यसमा हामी चढेर जान सक्दैनौँ र त्यसलाई हामीले पैसा हालेर मोल तिरेर किन्न सक्दैनौँ। त हामी पनि परमेश्वरमा एउटा क्रियाशील व्यक्तिहरू हुन जरुरी छ। अनि आजको बिहानी पनि हामी कतिजनालाई गाह्रो छ होइन, अब जाडो लाग्दैछ, बिहान उठेर वचन सुन्नलाई पनि गाह्रै हुन्छ। त हाम्रो कतिवटा सानो सानो कुराहरूलाई हामी एकाउन्टेबिलिटी भएर हेऱ्यौँ भने है
हामी सानो सानो कुराहरूबाट पनि साँच्चै परमेश्वरको आज्ञाकारिता र समर्पणता र भक्तिमा चाहिँ हाम्रो खलबल पुगेको कुराहरू हामी देख्दछौँ। सामाजिक परिवेशका कामहरू गर्नुपर्ने कुराहरू त पर नै छन्, तर कतिपल्ट हामीले गर्नुपर्ने परमेश्वरसँग सम्बन्ध र बिताउनु पर्ने समयलाई पनि आज हामीले कन्जुसाइ गर्दाखेरि कतिपल्ट साँच्चै नै हाम्रो विश्वासको जरा हामी माथि मात्रै बालुवामाथि मात्रै लागेको हो कि जमिनभित्रै गढेको हो भन्ने हामी त्यो कुराहरूमा कन्फ्युज हुन सक्छौँ। त परमेश्वरको वचनले आज तपाईँ र मलाई त्यही भन्दछ कि अनि म तपाईँहरूको बिचमा विशेष गरी एक दुईवटा प्रश्न पनि राख्न चाहन्छु। अनि विशेष गरी यदि तपाईँ र म मेरो सम्बन्ध चाहिँ ख्रिस्टसँग हो भने चाहिँ हामीले पूर्ण समर्पणता देखाउन जरुरी छ। तपाईँ र म श्रीमान श्रीमती हौँ अनि तपाईँ र मेरो सम्बन्ध मण्डलीसँग छ, तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग व्यक्तिगत रूपमा 1 to 1 छ हैन, अथवा तपाईँ र मेरो सम्बन्ध कुनै मित्रसँग छ। तर सबै सम्बन्धहरूमा यदि तपाईँ र मैले पूर्ण समर्पणता र भक्ति देखाएनौँ भने साँच्चै नै त्यो क्रियाशील बन्न सक्दैन। म तपाईँलाई प्रेम गर्छु, मैले भन्दछु म तपाईँलाई प्रेम गर्छु, म तपाईँको असल मित्र हुँ हैन, म तपाईँको असल मित्र हुँ त म भन्दछु। तर जब त्यो मित्रलाई आएको अवस्था परिस्थितिमा जब मैले आफ्नो हात माथि गर्दिनँ भने अथवा मेरो हृदयको ढोकाहरूलाई खोलेर त्यो मित्रसँग चाहिँ मैले व्यवहार गर्दिनँ भने मेरो सबै कुराहरू चाहिँ के छ, खोक्रो र ओठे मात्र हुन्छ। याकुबको आजको यो पत्रले चाहिँ दुई कुरालाई एकदम यति राम्रोसँगले व्याख्या गर्न चाहेको चाहिँ परमेश्वरमा आध्यात्मिक रूपमा परमेश्वरको सँग सम्बन्ध र समाजसँगको समाजशास्त्र जुन कुरा उनले व्याख्या। पहिलो प्रश्न छ, आजसम्म हामीले गरेको विश्वास र काम के ओठे र खोक्रो मात्रै छ है? पहिलो प्रश्न, आजसम्म हामीले गरेको विश्वास र काम के ओठे र खोक्रो मात्रै छ है? अनि दोस्रो प्रश्न छ, हाम्रो विश्वास केवल इसाई धर्म वा धर्म अनुयायी मात्र हो या हामी साँचो ख्रिस्टलाई पछ्याउनेहरू हौँ है? दोस्रो प्रश्न बुझ्नुभयो होइन? हाम्रो विश्वास केवल इसाई धर्म वा धर्म अनुयायीहरू मात्रै हौँ या हामीहरू साँचो ख्रिस्टलाई पछ्याउनेहरू हौँ है? दोस्रो प्रश्न। अनि अर्को चाहिँ के हाम्रो विश्वासको जरा पूर्ण रूपमा ख्रिस्टमा फैलिएको छ, जस अनुसार पूर्ण समर्पणता, भक्ति, विश्वास र कामको फल हाम्रो जीवनमा लागेको छ है? के हाम्रो विश्वासको जरा पूर्ण रूपमा ख्रिस्टमा फैलिएको छ? प्रश्न एउटा यो भयो, जस अनुसार पूर्ण समर्पणता, भक्ति र विश्वासको फल हाम्रो जीवनमा लागेको छ है? यदि जरा साँच्चै नै फैलिएको छ भने चाहिँ हाम्रो यी सबै कुराहरू फल चाहिँ लागेकै नै होला। हुन्छ, यो 3टा प्रश्न तपाईँहरूको बिचमा छोडेँ र आजको लगभग मेरो तपाईँहरूलाई मैले बताउन चाहेको कुराहरू सबै कुराहरू साँच्चै कम्प्लिट नै भयो होला। अनि अन्तिममा मैले भन्न चाहेको चाहिँ त्यो के हो कि विश्वास चाहिँ क्रियाशील हुनुपर्दछ, फेथ चाहिँ डाइनामिक हुनुपर्दछ। अनि जुन कुरा चाहिँ आज तपाईँ र मेरो व्यक्तिगत जीवन, पारिवारिक जीवनमा, मण्डलीमा जोसँग हाम्रो सम्बन्ध छ अनि जुन कुराहरूमा हामी लागि परेका छौँ त्यहाँ चाहिँ क्रियाशील बन्नुपर्छ भन्ने कुरा। हस् त, जय मसीह, धन्यवाद।